Let's talk about IELTS ko skills, right? So first let's talk about listening skills. So what is there in IELTS listening? For listening we have 30 minutes time and there are 4 sections. Section 1, Section 2, Section 3, Section 4. So each section has 10 questions, right? Altogether, kati questions there are altogether 40 questions. What is there in Section 1? Section 1 ma dui jana mancheko conversation huncha. Setting of Section 1 र 2 को एकदम normal, common setting, everyday situation, everyday setting type को हुन्छ. जस्तै for example, Section 1 मा दुई जना people conversation हुन्छ. For example, कुनै एउटा स्टुडेन्ट अथवा क्यान्डिडेट चाहिँ केही अब्रोड स्टडीको लागि कुनै कन्सल्टेन्सीमा गएर त्यहाँ रिसेप्सनसँग हुँदाखेरि उसको कन्भर्सेसन कस्तो हुन्छ त, लाइक रिसेप्सनिस्टले के सोध्छन् भन्दा नेम, एड्रेस, टेलिफोन नम्बर अर वाट एभर यो चिजहरू यस्तो फर इक्जाम्पल है. सो यस्तो बेसिक इन्फर्मेसन लेख्नुपर्ने हुन्छ इन सेक्सन 1 नर्मली. सो सेक्सन 1 मा कति क्वेसन्स हुने भयो? 10 क्वेसन्स. सो सेक्सन 2 इट्स अ मोनोलग. मोनोलग भनेको द्याट इज स्पोकन बाइ ओन्ली वान पर्सन. जस्तै फर इक्जाम्पल कुनै एउटा टेम्पलको डिस्क्राइब गरिरहेको स्पिकरले त्यस्तो टाइपको हुने भयो सेक्सन 2 मा. सो इन सेक्सन 2 एज वेल देयर आर 10 क्वेसन्स. सेक्सन 1 10, सेक्सन 2 10 है. अब सेक्सन 3 र सेक्सन 4 दुईटाको सेटिङ भनेको एकाडेमिक सेटिङ हो. सो इन सेक्सन 3 देयर आर 3 to 4 people, 3 to 4 persons, and in section 4 there is only one speaker. It's also like a university lecture type go. So section 3 र section 4 भनेको एकाडेमिक भयो सेटिङ. सेक्सन 1 र section 2 भनेको एभ्रीडे सिचुएसन सेटिङ भयो. सेक्सन 1 मा दुई जना मान्छे, सेक्सन 2 मा जस्ट one person मोनोलग, सेक्सन 3 मा 3 to 4 persons, 3 to 4 people, section 4 ma only one speaker, only one person. It's academic lecture very often, right? So यसरी चाहिँ यहाँको conversations plus monologue हुन्छ. And this audio is played only one time. You cannot repeat. It's only one time. Exam मा कस्तो हुन्छ सबैजनाले हेडसेट पाउनुहुन्छ. So if you are doing पेपर बेस्ड एक्जाम हो भने क्वेसन्समा लेख्दै जानु पर्यो, एन्ड इफ यु आर डुइङ कम्प्युटर बेस्ड एक्जाम हो भने कम्प्युटरमा टाइप गर्दै जानु पर्यो, राइट? सो टु गेट बेटर स्कोर इन लिसनिङ अथवा चाहिँ भनौँ न लिसनिङमा कसरी यहाँले इम्प्रुभ के गर्दाखेरि इम्प्रुभ गर्दै जान सक्नुहुन्छ भन्दाखेरि मेन कुरा चाहिँ यहाँले के गर्नु पर्यो, बी फ्यामिलियर विथ डिफ्रेन्ट एक्सेन्ट्स. मेनली कुन कुन एक्सेन्ट यहाँले फ्यामिलियर हुनु पर्यो भन्दाखेरि वान इज ब्रिटिस एन्ड नेक्स्ट वान इज अमेरिकन, Australian and Canadian. यो 4 skills मा चाहिँ be familiar with these 4 skills. किनभने यहाँको IELTS को listening को exam चाहिँ यही 4 वटामा बेस्ड भएर आएको हुन्छ. भनेपछि ओभरअल लिसनिङमा यहाँले के बुझ्नु पर्यो भन्दाखेरि टोटल टाइम लिसनिङको 30 मिनट्स. पेपर बेस्ड एक्जाम गर्दै हुन्छ 10 मिनट्स एक्स्ट्रा पाउँछ. द्याट इज डिफरेन्स. कम्प्युटर बेस्डमा त्यो हुँदैन. अडियो इज जस्ट प्लेड वन्स ओन्ली. Listening and writing at the same time or typing at the same time, right? So in this way you can do your listening.